नमस्कार, म ओम श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइमा म यहाँहरूमाझ B.Ed प्रथम वर्षमा पढाइ हुने विषयवस्तु नेपाली नाटक एकाङ्की र निबन्धको पाठ्यांश परिचय दिन गइरहेको छु। पाठ्यांश परिचय: नेपाली नाटक एकाङ्की र निबन्ध, पूर्णाङ्क 100, उत्तराङ्क 35 र यसको विषय कोड रहेको छ नेपाली शिक्षा 417 र प्रति हप्ता पाठ्यक्रम दिइरहेको छ 6। पाठ्यांश प्रकृति विशिष्टीकरण वा सैद्धान्तिक हो र प्रति मिनेट पाठघण्टी 50 मिनेटको रहनेछ र जम्मा घण्टी 150 घण्टीको रहनेछ र यो B.Ed प्रथम वर्षमा पढाइ हुने विषयवस्तु रहेको छ। पाठ्यांश परिचय: यो पाठ्यांश शिक्षा शास्त्र 4 वर्ष B.Ed कार्यक्रम अन्तर्गत नेपाली विषयमा विशिष्टीकरण गर्न चाहने शिक्षार्थीहरूका लागि तयार पारिएको हो। यस पाठ्यांशमा आधुनिक नेपाली साहित्यका नाटक एकाङ्की र निबन्धको विकासक्रम, प्रमुख प्रवृत्ति र प्रतिनिधि लेखकका नाटक एकाङ्की र निबन्धको कृतिगत पठन, आस्वादन र विवेचनागत अध्ययन गराउने दृष्टिकोण राखिएको छ। साधारण उद्देश्य: यो पाठ्यांश पूरा गरेपछि शिक्षार्थीहरू निम्नलिखित कुरामा सक्षम हुनेछन्: नाटक र एकाङ्कीको परिचय दिन, नेपाली नाटक एवं एकाङ्कीको विकासक्रमको वर्णन गर्न, निर्धारित नाटककार र एकाङ्कीकारहरूको प्रवृत्ति ठम्म्याउन, विभिन्न दृष्टिकोणले नाटक र एकाङ्कीको विवेचना गर्न, निबन्धको सैद्धान्तिक परिचय दिन, निर्धारित निबन्धकारका प्रवृत्ति ठम्म्याउन, विभिन्न दृष्टिकोणले निर्धारित निबन्धको विवेचना गर्न। अब हामी यहाँ के पढ्नुपर्छ भन्ने कुरा विस्तृतमा यसरी हेरौँ। विस्तृतमा हामीले चर्चा गरे अनुसार सबैभन्दा पहिला यहाँ पाठ्यांश शीर्षकको परिचय हामी अघि कुरा गरिसकेका छौँ र यो साधारण उद्देश्य पनि कुरा गरिसकेका छौँ। अब विशिष्ट एकाइगत उद्देश्य र पाठ्य विषयहरू हेरौँ हामी। विशिष्ट एकाइगत उद्देश्यमा नाटकको सैद्धान्तिक परिचय दिन, नाटकको विधागत स्वरूप ठम्म्याउन, नाटकको परिभाषा बताउन, विषयवस्तुगत स्वरूप र अन्तिम परिणति, आकार प्रकारगत आयाम र शैलीका आधारमा नाटकको वर्गीकरण गर्न, नाटकका मुख्य घटक र तत्त्वको पहिचान गरी विवेचना गर्न, नेपाली नाटकका विकासक्रमको प्रमुख मोड र धारागत प्रवृत्ति ठम्म्याउन। यो खण्ड कमा नेपाली नाटकहरूको अध्ययन भन्ने हामी एकाइ पढ्छौँ, त्यसभित्र यी कुराहरू पढ्नेछौँ। यो 50 अङ्कको रहनेछ र यसको प्रति एकाइसम्म विषय रहेको छ र पहिलो एकाइमा नाटकको सैद्धान्तिक परिचय र वर्गीकरण विकासक्रम हामी पढ्नेछौँ। यसमा नाटकको विधागत स्वरूप पढ्नेछौँ हामी, नाटकको परिभाषा पढ्नेछौँ हामी, त्यस्तै गरेर नाटकको वर्गीकरण, विषयवस्तु स्वरूप र अन्तिम परिणति, आकार प्रकारगत आयाम शैलीका आधारमा वर्गीकरण पढ्नेछौँ। नाटकका घटक तत्त्व शीर्षकीकरण, कथानकीय, चरित्रगत, परिवेशगत, आख्यान संरचना, अङ्क दृश्य संरचना, दृष्टिबिन्दु आदि कुराहरू हामी यसमा पढ्नेछौँ। भाषा शैली, गतियति लय, बिम्ब प्रतीक विधान, उद्देश्य पनि हामी यही एकाइमा पढ्नेछौँ र नेपाली नाटकको विकासक्रम र प्रमुख मोड र धारागत प्रवृत्तिहरू पनि यहाँ हामी पढ्नेछौँ। र यसपछि नाटकको सैद्धान्तिक खण्ड सकिनेछ र अध्याय 2 मा अन्धविक नाटकको अध्ययन गर्नेछौँ हामी। नाटककार बालकृष्ण समद्वारा लेखिएको यो नाटक हो र यहाँ हामी उनको नाट्य प्रवृत्ति पढ्नेछौँ। दुखान्त नाट्य तत्त्व, कथानक, परिवेश, चरित्र योजना, विचार तत्त्व, दृश्य विधान, पदावलीका आधारमा अन्धविक नाटकको अध्ययन हामी यसमा गर्नेछौँ। यस खण्डमा अन्धविक नाटकको पठन, आस्वादन, बोध र विश्लेषण, अन्धविक नाटकभित्र विशिष्ट पङ्क्तिहरूको व्याख्या पनि हामी यस खण्डमा हामी अभ्यास गर्नेछौँ। र हामी एकाइ 3 मा मसान नाटकको अध्ययन गर्नेछौँ। मसान नाटकको र यो मसान नाटक अध्ययन गर्नुको उद्देश्य यस्तो रहेको छ: नाटककार गोपाल प्रसाद रिमालका नाट्य प्रवृत्ति ठम्म्याउन, विभिन्न नाट्य तत्त्वका आधारमा मसान नाटक विवेचना गर्न, मसान नाटकको पठन, आस्वादन, विश्लेषण गर्न, मसान नाटकभित्रका विशिष्ट पङ्क्तिहरूको व्याख्या गर्न, यो उद्देश्य राखिएको छ, विशिष्ट एकाइगत उद्देश्य। र हामी यस अध्ययनमा, यस खण्डमा नाटककार रिमालको परिचय, प्रवृत्ति, विभिन्न नाट्य तत्त्व
कथावस्तु, परिवेश, चरित्र, भाषाशैली, नाटकीय विचार, संरचना, शिल्प तथा भाषाशैली आदिका आधारमा मसान नाटकको अध्ययन गर्नेछौँ। मसान नाटकको पठन, आस्वादन, बोध र विश्लेषण गर्नेछौँ। मसान नाटकभित्र विशिष्ट पङ्क्तिको व्याख्याहरू पनि हामी यसमा गर्नेछौँ। र यसपछि हामी भोलि के हुन्छ नाटकको अध्ययन गर्नेछौँ। नाटककार विजय मल्लद्वारा लेखिएको यस नाटकको अध्ययन गर्दाखेरि हामीले एकागत विशिष्ट उद्देश्यमा हामी यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। नाटककार विजय मल्लका नाट्य प्रवृत्तिहरू ठम्म्याउन, विभिन्न नाट्य तत्त्वको आधारमा भोलि के हुन्छ नाटकको विवेचना गर्न, भोलि के हुन्छ नाटकको पठन, आस्वादन र विश्लेषण गर्न, भोलि के हुन्छ नाटकभित्र रहेका विशिष्ट पङ्क्तिहरूको व्याख्या गर्न। हामीले अध्ययन गर्ने क्षेत्रहरू नाटककार विजय मल्ल र उनका नाट्य प्रवृत्ति, विभिन्न नाट्य तत्त्व, कथावस्तु, परिवेश, चरित्र, भाषाशैली, नाटकीय विचार, संरचना, शिल्प तथा शैली आदिका आधारमा भोलि के हुन्छ नाटकको अध्ययन गर्नेछौँ हामी यो नाट्य तत्त्वका आधारमा। त्यस्तै गरेर भोलि के हुन्छ नाटकको पठन, आस्वादन, बोध र विश्लेषण गर्नेछौँ। भोलि के हुन्छ नाटकभित्रका विशिष्ट पङ्क्तिहरूको व्याख्या पनि हामी यहाँ गर्नेछौँ। यसपछि अर्को नाटक रहेको छ हामीले पढ्ने नाटक बाँसुरीमा नअटाएका धुनहरू। बाँसुरीमा नअटाएका धुनहरू नाटक नाटककार बासु शशीद्वारा लेखिएको नाटक हो र यसको एकागत विशिष्ट योगदानमा, विशिष्ट उद्देश्यमा हामी विभिन्न नाट्य तत्त्वका आधारमा बाँसुरीमा नअटाएका धुनहरू नाटकको विवेचना गर्न सक्नेछन् भनेर चाहिँ राखिएको छ। त्यस कुरालाई ध्यान दिएर पढ्नेछौँ। बाँसुरीमा नअटाएका धुनहरू नाटकको पाठन, आस्वादन र विश्लेषण गर्न सक्नेछन् भनेर यहाँनिर राखिएको छ। बाँसुरीमा नअटाएका धुनहरू नाटकभित्र रहेका विशिष्ट पङ्क्तिहरूको व्याख्या पनि यहाँनिर विशिष्ट उद्देश्य खण्डमा राखिएको छ। अब हामी यसको लागि विभिन्न नाट्य तत्त्वहरू, कथावस्तु, परिवेश, चरित्र, भाषाशैली, विचार, संरचना, शिल्प, भाषाशैली आदिका आधारमा बाँसुरीमा नअटाएका धुनहरू नाटकको अध्ययन गर्नेछौँ हामी। त्यसपछि बाँसुरीमा नअटाएका धुनहरू नाटकको पठन, आस्वादन र विश्लेषण गर्नेछौँ। बाँसुरीमा नअटाएका धुनहरू नाटकका विशिष्ट पङ्क्तिहरूको हामी व्याख्या पनि गर्नेछौँ। विशिष्ट पङ्क्तिहरूको व्याख्या पनि यस खण्डमा गर्नेछौँ। यसरी हामीले यी चारवटा नाटकहरूको अध्ययन B.Ed प्रथम वर्षको नेपाली नाटक एकाङ्की र निबन्ध शीर्षकको पाठ्यांशभित्र पढ्नेछौँ। र एकाङ्की खण्डमा हामी जाँदाखेरि एकागत विशिष्ट उद्देश्यमा हामी सर्वप्रथम खण्ड खमा नेपाली एकाङ्कीको अध्ययन भन्ने पढ्नेछौँ र यसको विशिष्ट उद्देश्य के रहेको छ भने नेपाली एकाङ्कीको परिचय दिन, एकाङ्कीको विकासक्रम, नेपाली एकाङ्कीको विकासक्रम र तिनका मोडहरू, उपमोडहरू निर्धारण गर्न, निर्धारित एकाङ्कीकारहरूका एकाङ्कीगत तत्त्वगत विवेचना गर्न, एकाङ्कीको पठन, आस्वादन, विश्लेषण गर्न र एकाङ्कीभित्रका विशिष्ट पङ्क्तिको व्याख्या गर्न भनेर यहाँनिर विशिष्ट उद्देश्य तय गरिएको छ। यसका लागि 25 अङ्क छुट्याइएको छ र हामी यस अन्तर्गत निम्न कुराहरू अध्ययन गर्नेछौँ। एकाङ्कीको सैद्धान्तिक परिचय, एकाङ्कीको विकासक्रम, प्रमुख मोड प्रवृत्तिसहित निम्नलिखित एकाङ्कीकारका प्रवृत्ति र तिनका आधारमा एकाङ्की पठन, आस्वादन, बोध तथा तत्त्वगत विवेचना र विशिष्ट पङ्क्तिको व्याख्या गर्नेछौँ हामी। जस्तै एकाङ्कीकार हृदयचन्द्र सिंह प्रधान र उनको मरुभूमिका लेखक शीर्षकको एकाङ्की हामी अध्ययन गर्नेछौँ। एकाङ्कीकार भीमनिधि तिवारी र उनको भावना एकाङ्की हामी अध्ययन गर्नेछौँ। एकाङ्कीकार गोविन्द बहादुर मल्ल गोठाले र उनको युगको शिकार एकाङ्कीको हामी अध्ययन गर्नेछौँ। त्यस्तै गोपाल पराजुली एकाङ्कीकार र उनका गोलार्धका दुई छेउ एकाङ्की, त्यस्तै अशेष मल्ल एकाङ्कीकार र उनको म भनेको हामी एकाङ्की, एकाङ्कीकार मोहनराज शर्मा र उनको अब बाँझो हुन्न एकाङ्की, एकाङ्कीकार सरू भक्त र उनको निमावीय एकाङ्की हामी अध्ययन गर्नेछौँ। यसरी हामीले 1, 2, 3, 4, 5, 6, 7वटा एकाङ्कीको अध्ययन हामी B.Ed प्रथम वर्षमा गर्नेछौँ। त्यसपछि हामी नेपाली निबन्ध खण्डमा प्रवेश गर्नेछौँ। नेपाली निबन्ध खण्डको खण्ड गमा नेपाली निबन्धको अध्ययन भनेर 25 अङ्क विभाजन गरिएको छ र प्रति एकाइ समय यसको 15 घन्टी रहेको छ र यहाँ हामीले एकाइ 7मा
एकाइगत विशिष्ट उद्देश्य अन्तर्गत निबन्धको सैद्धान्तिक परिचय दिन, निबन्धको विधागत स्वरूप ठम्म्याउन, निबन्धका घटक तत्त्व, शीर्षकीकरण, विषयवस्तु, भाव, विचार समेत र त्यसको निबन्धन भनेर पढ्छौँ। दृष्टिबिन्दु, उद्देश्य, प्रतिबिम्बक, बिम्ब प्रतीक, भाषा शैलीको पहिचान गर्न, नेपाली निबन्धको वर्गीकरण गर्न, निबन्धको परिभाषा बताउन जस्ता सक्नेछन् भन्ने कुराहरू एकाइगत विशिष्ट उद्देश्यमा प्लान गरिएको छ। र यस एकाइमा निबन्धको सैद्धान्तिक परिचय, निबन्धको विधागत स्वरूप, निबन्धको परिभाषा, निबन्धका घटक तत्त्व, शीर्षकीकरण, विषयवस्तु, भाव र विचार समेत र त्यसको निबन्धन, दृष्टिबिन्दु, उद्देश्य, बिम्ब प्रतीक र भाषा शैली, निबन्धको वर्गीकरण, निबन्धको परिभाषा जस्ता कुराहरू हामी यस एकाइमा पढ्नेछौँ, एकाइ 7मा। र एकाइ 8मा निम्नलिखित निबन्धकारका प्रवृत्ति र तिनका निर्धारित निबन्धको पठन, आस्वादन, बोध तथा तत्त्वगत विवेचना र विशिष्ट पङ्क्तिको व्याख्या भनेर चाहिँ हामी पढ्नेछौँ। र यसको एकाइगत विशिष्ट उद्देश्यमा नेपाली निबन्धको परिचय दिन, नेपाली निबन्धको विकासक्रम र तिनका मोड उपमोडहरूको निर्धारण गर्न, निर्धारित निबन्धकारहरूका निबन्धको तत्त्वगत विवेचना गर्न, निबन्धहरूको पठन, आस्वादन र विश्लेषण गर्न, निबन्धभित्रका विशिष्ट पङ्क्तिको व्याख्या गर्न सक्नेछन् भनिराखिएको छ। त्यसका लागि हामी यस्ता पाठहरू पढ्नेछौँ। र बालकृष्ण समको देखेको निबन्ध, निबन्धकार लक्ष्मीप्रसाद देवकोटाको नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष निबन्ध, बद्रीनाथ भट्टराईको देशप्रेम निबन्ध, हृदयचन्द्र सिंह प्रधानको तस्बिर निबन्ध, शङ्कर लामिछाने एक पत्र सम्पादकलाई भन्ने निबन्ध, केशवराज पिँडालीको सुरवीरहरूको नरक यात्रा निबन्ध, श्यामप्रसाद शर्माको 1 घण्टा बिताउन निबन्ध, भैरव अर्यालको भान्साको हजुर निबन्ध, कृष्णचन्द्र सिंह प्रधानको शालिकमा सङ्कलित सबशालिक विद्रोह शालिक निबन्ध पढ्नेछ हामी। तारानाथ शर्माको आँसु छचल्किँदै जान्छ निबन्ध, देवीचन्द्र श्रेष्ठ ताक्लाकोटदेखि मानसरोवरसम्म निबन्ध, डाक्टर दुर्गाप्रसाद भण्डारीको रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ निबन्ध र युवराज नयाँ गरेको बोलीको बगैँचा निबन्ध हामी पढ्नेछौँ। यसै गरी हामीले निबन्ध खण्डमा देखेको नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष, देशप्रेम, तस्बिर, 1 पत्र सम्पादकलाई, सुरवीरहरूको नरक यात्रा, 1 घण्टा बिताउन, भान्साको हजुर, सबशालिक विद्रोह, आँसु छचल्किँदै जान्छ, ताक्लाकोटदेखि मानसरोवरसम्म, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, बोलीको बगैँचा जस्ता निबन्धहरू हामी पढ्नेछौँ। र यसको शिक्षण विधि प्रत्येक एकाइमा आवश्यकताअनुसार व्याख्यान, प्रश्नोत्तर, छलफल तथा प्रस्तुतिकरण विधिको उपयोग गरिनेछ भनेर चाहिँ तयार गरिएको छ पाठ्यांशमा। शिक्षण सामग्रीको रूपमा पाठ प्रकृति अनुरूप पाठ्यपुस्तक, सहायक पुस्तक, सन्दर्भ पुस्तक, पाठपत्र, तालिका र आरेखहरूको प्रयोग गर्न सकिनेछ र गरिनेछ। र मूल्याङ्कन प्रक्रिया यस्तो रहनेछ। यस पाठ्यांशको अन्तिम मूल्याङ्कन त्रिभुवन विश्वविद्यालय परीक्षा प्रणाली लिखित परीक्षाद्वारा गरिनेछ। तर कक्षा कार्यकलापका रूपमा पाठ्यवस्तुको प्रकृति अनुसार समूह कार्य, मौखिक तथा लिखित प्रस्तुति पनि गराउन सकिनेछ भनेर चाहिँ मूल्याङ्कन प्रक्रिया राखिएको छ। र वार्षिक परीक्षामा सोधिने प्रश्नको प्रकृति र प्रश्न ढाँचा, त्यसको अङ्कबार चाहिँ यस अनुसार रहनेछ। प्रश्नको प्रकृति बहुवैकल्पिक प्रश्न 20वटा सोधिनेछन्, 1 अङ्कको हुनेछ, 20 अङ्क। र समूह खमा छोटा प्रश्न सोधिनेछन्, 3 विकल्प सहित 8 प्रश्न र एउटाको 7 अङ्क रहनेछ र जम्मा 56 अङ्क। समूह गमा लामो प्रश्न 1 विकल्प सहित 2 प्रश्न सोधिनेछ, जम्मा 24 अङ्कको रहनेछ। यसरी 100 अङ्कको मूल्याङ्कन हुनेछ, बाह्य मूल्याङ्कन। र यसका सन्दर्भपरक सूचीहरू र पाठ्यपुस्तकहरूको लागि यहाँ उल्लेख गरिएको छ यो पाठ्यांशमा। र यहाँले यसलाई हेर्न सक्नुहुनेछ र आवश्यकताअनुसार यहाँले यसलाई पुस्तकालयबाट अथवा खरिद गरेर प्रयोग गर्न सक्नुहुनेछ। सकेसम्म यी कुराहरू पुस्तकालयबाट प्रयोग गर्नु उपयुक्त मानिनेछ। आजको बसाइलाई म यहीँ बिट मार्न चाहन्छु र अब आगामी दिनमा हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। नमस्कार।
अर्को भिडियोमा फेरि भेटौँला।